Abu Yulan is family. Hello. Hello. Cut. Welcome to Bhutan. Happy birthday. Ini dah phone. Nak foto saya sih istri kan lah. मलाई गिफ्ट दिए अरे तर दाम बेसी भएर चाहिँ म चाहिँदैन कि हाम्रो यहाँ नयाँ भ्लगर आउँदैछ सुन हेलो गाइस वेलकम ब्याक टु माई च्यानल अगेन आज अ भेरी इम्पोर्टेन्ट डे होइन आई हेभ बिन थिङ्किङ अबाउट दिस डे फ्रम भेरी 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 लङ टाइम तर अन्त के सोचिरहेको थिएँ भन्दाखेरि माई सिस्टर वाज आउट अफ कन्ट्री कुवेत गएको थियो सो आई थट लाइक उसलाई चाहिँ दिदी वाज आउट अफ स्टेसन लाइक आउट अफ स्टेसन होइन आउट अफ कन्ट्री नै थियो कुवेतमा थियो र मैले चाहिँ सोचेको थिएँ होइन आई विल गो टु द एयरपोर्ट र उसलाई रिसिभ गर्न जान्छु र भ्लग पनि यस्तै टाइममा बनाउँछु भनेर बट इट वाज भेरी ओपोजिट उसले सरप्राइज दिन आएको अरे लास्टमा भेनाले रिभ्युल गरिदियो होइन अनलाइनमा पोस्ट गरिदिएछ र के अरे राम्रो भएको छैन एन्ड त्यही माथि उसले सरप्राइज दिन आएको हुनु त तर वी आर गिभिङ हर सरप्राइज हामीले भनेको छौँ कि उनीहरूलाई आज दिदी आइपुगेको हो नि त तर हामीले भने उसलाई आज नै हामी चाहिँ भेट्न आउनु पाइँदैन बिकज हामी आफ्नो आफ्नो एउटा एउटा बहाना दिएर छ र ऊ चाहिँ एकदमै रिस उठिसकेको अघि नै फोनमा नै फायर भइसकेको छ र हामी चाहिँ अहिले जाँदैछ उसको लागि वेलकम केक ल्याउन लागि द मोस्ट स्याडेस्ट भनौँ न स्याडेस्ट भनिदिउँ है किनकि पानी परिरहेछ नि त एकदम घिनलाग्दो त्यस्तो गर्दा त मजाको भएर आन्थ्यो वेदर अब समर नै लाग्यो होला त्यही भएर पानी परिरहेछ कि त्यो चाहिँ एकदम बोरिङ भएको छ र पनि जाँदैछौँ हामी हामी चाहिँ फोनमा के अरे केक ल्याउन आएको तर खोज्दा हत्तु हैरान भइसकेको छ र यहाँ आइपुगेको छ दिस इज काजा ठुम होइन एकछिन यहाँ बस्नेछ त्यहाँदेखि जानेछौँ अलरेडी लेट भइसकेको छ भन्दाखेरि हामीले रेडिमेड चुज गर्नेको एकदम प्लान गऱ्यो सो यो अब यो लाने छौँ हाम्रो heading towards Tepsi so already quite late tara pani pugisayo to ki khan dekha chake chik bhaisayo chhi yo basu wow machine eta kasto majha ko kuro ki gardi hola ni tinhar ko suti hola hai ke suti ho aile ta sojo घर चाहिँ यहाँ हो आफ्टर लङ टाइम फेरि पुगिसकेको छ सरप्राइज नो पिस टिकटक हामीले त्यत्रो ढाँटी लाइलाइ बस्न सक्ने अन्त हामी चाहिँ हार्नु तिहारो आउँदैन भनेर म त कस्तो यहाँ उयो गरेर बसिरहेको वेलकम यो केक चाहिँ एसीमा काटौँ ल घर त यो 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 राखौँ त घरको हालत त घप्पै जान्छ यो केक अहिले काट्नु केक चाहिँ फि मान्छे त मर्नु आँटेको छ त किन बाले घरै धुप
त्यो चाहिँ हाम्रो ब्लगको है फेरि एकछिन वेलकम गर्नेको लागि वेलकम के काट्नेको मान्छे कुन त पत्ता आएर रिटेल गास गरौँ भनेर गर्नु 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 आम्बो ओ एक्सपेक्ट ठुलो गरे होइन कि केक चाहिँ छ नि अलिकति हामीले ठुलो एक्सपेक्ट गरेको थियो कि तर यति सानो म चाहिँ त्यस्तै रहेछ नि त म चाहिँ त्यस्तै भएर आइपुग्यो के गर्नु अलिकति ल अब हेप्पी बर्थडे होइन हेप्पी बर्थडे होइन वेलकम ब्याक होम वेलकम टु भुटान भनिदिउँ न यो कुवेतको मान्छेलाई देखाएको अलिक वेलकम टु भुटान हेप्पी बर्थडे उयो काटेको अब जुम गर्छ नि वेलकम टु भुटान टु आवर सुकेपा ल भुटानमा आएको नाममा लो अब सबैले खिलाउने एउटा एउटा भएर बेना फस बेना फस लो सरजी जाऊ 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 मामा जगो जगो अच्छी जगो फिलहाल चाहिँ यहाँनिर फ्यामिलीको एकदम डरलाग्दो सेल्फिसियस चल्दैछ यहाँ चाहिँ मारामार काटाकाट भइरहेको छ म्यान आइफोनमा आइफोनमा जिन्दगीमा फोटो खिच्नु भएको छ यतातिर सिस्टरहुड रहेछ यहाँ चाहिँ सिस्टरहुड भनौँ न खिच्ने खिच्ने चाहिँ उनीहरूकै खुन रहेछ भयो कि भएन के खानु मन लागेको के सक्नु नसक्नु नसक्नु मैले सकेन मैले सकेन म गिभ अप म गिभ अप म गिभ अप तर मुना ब्रान्ड मुना ब्रान्ड कत्रो मिठो बनाएर डल्ले खोर्सानी ल्यायो ओके यता बनाइदिनु है ल बना भनेर अन्त हुँदैन है त्यसले गर्दा नदर पो खानुपर्छ त त्यही त अबे छे छे गरेर पहिला त्यही त केही हुँदैन भनेर खानुपर्छ अझै गर्नुहोस् अन्त के गोरु मासु खाएर बाख्रा गर्नु छ मैले जाबे हामी चाहिँ धानी बोलाउनु कताबाट हौ मै बसिदिन्छु के अरे अमेरिकनको लोगो छ त त्यसको कस्तो भएको छ भन्दा त्यो त ब्युटिफुल भएर जाँदा मिठो भनेको यो ब्युटिफुल आफ्नो
Jimbe ya? Jimbe camci ya? Aku ya. Ma, nai, maswa. Ma, masih mikir sana lah. Kuih kepaja ni, nu paye 1/4. Ada, amriya kuih barang ni di di cek dalam yang bocor agak tu. Kuih ke orang ke, nanti sampai bawa lepas jalan ke 1/4. Cina, amru 1 kd is equal to 270. 1/4 kau dah ke 67.2. Is ko value 267.2. Guys, another day same vlog. Here you gathering ko pichari, ano? You gathering ko ni sakira, chin. It was like mo ben ayra class ho gaya, chin bari. That was like normal thiyo and maile sochai thiyo tyo hijo ko vlog yo hijo ko clips haru dekhi nai ma vlog pani end gardinchu bhanera tara I don't know this plan just camp out ek chuti mera bhai ra didi haru didi ra bhena they are coming to receive me kaha jane malai ke thaha chaina I'm just like going around her chai aunda chha re malai receive garna lagi so ma jandai chu ta ba pugyo re कहाँ बस्छ त तँ कहाँ बस्छ कि त हस्पिटलको माथि उता छिटा आइज क्लक टावरमा आउनुलाई मिलान त हामीसँग छ बाइक कुदाउनु भाइ मेरो त उयो नि हो साँच्ची बाइक कुदाउनु पर्छ इधर हाम्रो फोटो सेसन चल रहे देखो मेरा फोन फोटो सेसन चाहिँ यसरी गर्नु होला केस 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 अलिक बनाउन अघि के भएको थियो के भइरहेछ भने चाहिँ रेडी छ क्यामेरा ओ माई गड बाबा फुल जोस यार यो अङ्कल त फुल जोसमा छ अरे बाबा हाई हाई फिनिस फोटोहरू सबै खिचिसक्यो होइन हामीले त्यहाँ फोटो खिचेर जाँदैछौँ उपरबाट जाने होइन यहीँबाट जाँदैछौँ र जाने चाहिँ कता गएको भन्दाखेरि के ज्वेलरी के ज्वेलरी चल जय ज्वेलरी मलाई गिफ्ट दिदियो अरे तर दाम बेसी भएर चाहिँ म चाहिँदैन कि ज्वेलरी ज्वेलरीबाट चाहिँ मलाई होइन गोल्ड चाहिँ फ्याट्टा मन पर्दैन पहेँलो न पहेँलो के गर्नु जस्तो लाग्छ तर सिल्भर चाहिँ एकदम डाई हार्ड फ्रेन्ड फ्यान फ्यान पो अरे फ्यान ओ बराइली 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 अरे हौ जयमै जाने अन्त के यो फोकस पनि हुँदैन सिल्भर राम्रो छ अनि के हो यो क्यामेरा के हराम्यो यस्तो यस्तो बत्ती हाने अरे मेरो पैसा यो पैसाको यो सुनको यो चाहिँ व्हाइट गोल्डहरू छ व्हाइट गोल्ड डायमन्ड नै त नहिर्काउँ बेसी नै ढिङ लाग्छ हुन्छ के लाउने अरे कुन त यो बेरलेरी ज्वेलरीबाट एउटा चाँदी पनि किन्यो अन्त यो चाहिँ मैले थाहा छ मलाई कि यो लकेटले कतिले चिन्छ फुन्सिलिङमा लकेट लाउने भाइ भन्छ मेरो मैले फेरि लुकाइदिएँ नि यतै लुका यता लुका हेप्पी न्यू इयर भनेर लास्ट गयो उल्टा यहाँबाट पनि छ यहाँबाट छ नि बाटो अब चाहिँ हाम्रो माइली माटोको लागि फाल्टु गिफ्ट अर्को गिफ्ट को लागि अर्को माइली चाहिँ आइपुगेको छैन तर भन्दाखेरि ऊ चाहिँ ड्युटीबाट आउँदैछ अरे अन्त हामी जुन गएर हेरिदिँदै गर्छौँ त्यो सल त होस्
say chat time ram din I forgot about this song ab isma mala matching kun garnu yes man na unu parcha list chain ama list chain isko ma list launu haina je mathi yo isko ma thi ya isma la yes list launu ni la tapai le list lai din bhane ni isma matching garne list maroon color ko yo chan mathi bara yellow color ko list ke kasto launu yellow color ta huncha head trick haina e bhagwan mala isma song ni kasto launu yellow यल्लो यो तिरो यसन विस्ट लगा ए मलाई यस्तै ले दिनुहोस् न त्यो अति पहिलो नि हैन यस्तै उति के हो सबै जामर जस्तो हो अब यसमा म्याचिङ गर्न मोर लगा लगा यो भन्नु लेको त मैले तर लिस्ट इन लाउन अरु त मलाई मेरो नि फुल त छैन यस्तै छ प्लेन त प्लेन तर लिस्ट छ यो बुटा त त्यति नदेख्दो रहेछ हो रहेछ सानो पार्दा हुन्छ जहाँ त्यसो गाडीमा त्यहाँदेखि त्यहाँ भएर चाहिँ वी आर गोइङ टु डाइरेक्टली हेट आवर टुवर्ड्स होम र कराउँदै हिँड्नु म भै जाँदैछौ है हामी भन्नु अब ल ल अब त म सिकाउँछु नि अन्त एडिटिङहरू ल ल ए साँच्ची अस्ति भन्नु हाम्रो यहाँ नयाँ भ्लगर आउँदैछ सुन अहिले नै एडभर्टाइज गरिराख्नु चाहिँ है उसलाई नयाँ भ्लग अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला तर अहिले छिटै नै हुन्छ है त्यहाँदेखि होइन ग्रेजुअली मैले अब भ्लग नै एकजना सो गाइज मेरो भ्लग दुई दिनको भ्लग चाहिँ यतिमा नै एन्ड हुँदैछ होइन मैले हिजो पनि बनाएको थिएँ कन्टिन्युएसन चाहिँ अहिले पनि बनाएको थिएँ अन्तर न अन्तर देख्दछ सो हेरिदिनु भएकोमा एकदमै धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड थाहा छ तपाईँलाई के गर्नु पाउनु लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु टाटा बाई बाई